हेलो फ्रेंड, टुडे वी आर गोइंग टू नो अबाउट द रिलेशन बिटवीन एंगुलर एसेलेरेशन एंड टॉर्क्यू। एट फर्स्ट, व्हाट इज एंगुलर एसेलेरेशन एंड टॉर्क्यू? देन एंगुलर एसेलेरेशन मीन्स द रेट ऑफ चेंज ऑफ वेलोसिटी इज कॉल्ड एंगुलर एसेलेरेशन। द रेट ऑफ चेंज ऑफ velocity, and torque means the product of force and square of perpendicular to the distance, that is called torque, that is tau बराबर f into r। हामी चाहिँ टाउलाई चाहिँ टर्क्यूलाई डिनोटेट गरिन्छ टाउले। f भनेको जहाँ चाहिँ f भनेको फोर्स र r भनेको स्क्वायर अफ परपेन्डिकुलर टु द डिस्टेन्स लाई हामीले चाहिँ आरले डिनोटेट गर्छौँ। र एङ्गुलर एसेलेरेसनमा पनि के हुन्छ भने अल्फा इज इक्वल टु डी ओमेगा बाई डिटी। अब यो ओमेगा कहाँबाट आयो, अल्फा कहाँबाट आयो एसेलेरेसनमा भन्ने कुरा हो। हामीले चाहिँ के पढेका छौँ भने रोटेसनल, ROTATIONL, रोटेसनल र अर्को ट्रान्सलेसन पढेका छौँ। ट्रान्सलेसन मोसन र रोटेसनल मोसन पढेका छौँ। रोटेसन ट्रान्सलेसनमा चाहिँ हामीले एसेलेरेसनलाई एले डेनोटेट गर्छौँ भने रोटेसनलमा चाहिँ हामीले यसलाई अल्फाले डेनोटेट गर्छौँ। ठ्याक्क अपोजिट हुन्छ यसको। र ए बराबर डिबी बाई डिटी, एसेलेसन बराबर द रेट अफ भेलोसिटी पर टाइम छ भने यहाँ चाहिँ अल्फा बराबर के हुन्छ त रेट अफ एङ्गुलर भेलोसिटी अपन टाइम टेकन यो हुन्छ। त्यसैले चाहिँ हामीले एङ्गुलर एसेलेसनको ठाउँमा चाहिँ अल्फा बराबर डी ओमेगा बाई डिटी राखेको। सो द्याट इज द रिलेसन बिट्विन एङ्गुलर एसेलेरेसन एन्ड टर्क्यू। यसको रिलेसन के हुन्छ भने टाउ बराबर आई इन्टु अल्फा हुन्छ, जहाँ चाहिँ आई भनेको चाहिँ मुभमेन्ट अफ इनर्सिया हो, अल्फा भनेको चाहिँ एङ्गुलर एसेलेरेसन र टाउ भनेको चाहिँ टर्क्यू। अब हामीलाई थाहा छ, वी नो फ्रम द डेफिनेसन फ्रम द डेफिनेसन टाउ बराबर आर इन्टु एफ, वेयर एफ इज इक्वल टु एमए हुन्छ, हामीलाई थाहा छ। देन पुटिङ द भ्यालु अफ एफ इन दिस फर्मुला आर इन्टु एमए, वेयर ए बराबर के हुन्छ त अल्फा इन्टु आर हुन्छ। कसरी हुन्छ, हामीले पढेका छौँ अल्फा बराबर के हुन्छ त ए बराबर अल्फा आर हुन्छ, र के भयो त आर बराबर के भयो त अल्फा बराबर ए अपन आर हुने भयो। सो अहिले चाहिँ हामीलाई चाहिँ यो चाहिएको छ र हामीले चाहिँ यसमा फुट यो राख्ने भयो आर इन्टु एम इन्टु एको ठाउँमा चाहिँ अल्फा इन्टु आर, अल्फा इन्टु आर र आर इन्टु आर आर स्क्वायर, टाउ इज इक्वल टु आर स्क्वायर एम इन्टु अल्फा। वी नो फर्मुला अफ मोमेन्ट अफ इनर्सिया आई इज इक्वल टु एमआर स्क्वायर, सो विल पुट आई इन एमआर स्क्वायर। एमआर स्क्वायर को ठाउँनिर हामीले आई राख्न पायौँ, बाट बाँकी रिमाइनिङ रहेको अल्फा वेयर आई इज इक्वल टु एमआर स्क्वायर हुन्छ। र यसैबाट चाहिँ टाउ बराबर आई इन्टु अल्फा के भयो त हाम्रो प्रुफ भयो। र यसको लागि चाहिँ पुरा नोट बनाउनेहरूले चाहिँ स्क्रिनसट पनि लिन सक्नुहुन्छ। सो आजका लागि चाहिँ यति नै साथीहरू, अर्को भिडियो चाहिँ फेरि लिएर आउनेछौँ। सब्सक्राइब र लाइक गरिदिनुहोला।